तो आज हामी सेकेन्ड स्टेप स्टेटमेंट अफ रिटेन अर्निङ जुन हामी फाइनल एकाउन्टमा प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट पढेका थियौं त्यसकै अर्को नाम यो मोडर्न एकाउन्टिङमा त्यसको नाम राखेको छ स्टेटमेन्ट अफ रिटेन अर्निङ भने फाइनल एकाउन्टमा पीएल एप्रोप्रिएसन एकाउन्ट भन्नु र यो फाइनल एकाउन्टलाई हामी ट्रेडिसनल पनि भनेका थियौं ट्रेडिसनलमा यसको नाम थियो पीएल एप्रोप्रिएसन एकाउन्ट र अहिले यो मोडर्न मेथडमा यसको नाम के राखेको छ स्टेटमेन्ट अफ रिटेन अर्निङ है त त्यहाँ हामी जुन कुरा क्रेडिटमा गरेका थियौ त्यो यहाँ हामी एड गर्दिन्छौं र जुन कुरा डेबिटमा गरेको त्यो कुरा है लेस गर्दिन्छौं ल यसको दुईटा कलम हुन्छ आरएस यहाँ लेख्ने अब यसको स्टार्टिङ अब यसमा सर्वप्रथम रिटेन अर्निङ को ब्यालेन्स दिएको हुन्छ है ट्रायल ब्यालेन्समा ओपनिङ रिटेन अर्निङ भनेर त्यो ब्यालेन्स पहिला राख्ने ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ रिटेन अर्निङ आर भने रिटेन अर्निङ त्यो अमाउन्ट राख्ने त्यसपछि यसमा एड गर्ने नेट प्रॉफिट अथवा नेट इनकम भनेर दिएको हुन्छ एड नेट इनकम यसलाई भन्छौं हामी प्रॉफिट अवेलेबल फर डिस्ट्रिब्यूशन यो भने यति नाफा वितरण योग्य छ अब कहाँ बाड्ने डिभिडेन्ड कति दिने रिजर्भमा कति राख्ने सिंकिङ फन्डमा कति ट्रान्सफर गर्ने हैन त्यो भनेको डिस्ट्रिब्युसन अब यहाँ लेस गर्ने डिस्ट्रिब्युसन अब डिस्ट्रिब्युसन गर्दाखेरि जनरल रिजर्भमा कति ट्रान्सफर गर्ने त्यसपछि डिभिडेन्ड पेड पर्पोज डिभिडेन्ड दिन सक्छ त्यो राख्ने त्यसपछि सिंकिङ फन्ड ल अरु अदर डिस्ट्रिब्युसन है योसँग रिलेटेड अदर डिस्ट्रिब्युसन छ भने राख्ने नत्र भयो अब यो सबलाई जोड्ने प्रॉफिट अवेलेबल फर डिस्ट्रिब्युसन बाट के गर्ने यो डिस्ट्रिब्युसनहरु घटाइदिँदाखेरि यो घटाइदिने हैन अनि यसलाई भन्छौं हामी क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ यसरी यो घटाइदियो भने यो जुन आउँछ त्यही आन्सर भइहाल्छ तर त हामी ट्रेडिसनल मेथडमा के गरेका थियौ यो दुवै आइटमलाई हामी क्रेडिट साइडमा राखेको थियौ र डिस्ट्रिब्युसनलाई डेबिट साइडमा राखेको थियौ अनि क्रेडिटबाट डेबिट घटाएर प्रॉफिट आएको थियो त्यहाँ हामी ब्यालेन्स सिडी भनेर लेखेको थियो यहाँ ओपनिङ र क्लोजिङ लेख्नु पर्छ त्यति फरक छ कुरा चाहिँ त्यही हो है हेर यहाँ यो स्टेटमेन्ट अफ रिटेन अर्निङ हो मोडर्न मेथडमा स्टेटमेन्ट अफ रिटेन अर्निङ र ट्रेडिसनल मेथडमा के नाम पीएल एप्रोप्रिएसन एकाउन्ट है ल हेर त स्टेटमेन्ट अफ रिटेन अर्निङमा सर्वप्रथम ओपनिङ ब्यालेन्स राख्ने यो गिभन हुन्छ कहाँ दिएको हुन्छ भने टिबीमा है ट्रायल ब्यालेन्समा दिएको हुन्छ त ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ राख्ने यहाँ राख्ने अनि त्यसपछि यसमा एड गर्ने नेट इन्कम यो नेट इन्कम कहाँबाट आउँछ इन्कम स्टेटमेन्टबाट त यो भनेको ओल्ड इन्कम यो भनेको न्यू इन्कम दुवैलाई जोड्दिने भने टोटल इन्कम आउँछ यसलाई भन्छौं हामी प्रॉफिट अवेलेबल फर डिस्ट्रिब्युसन भने यो टोटल प्रॉफिट भयो अब यो नाफाबाट कहाँ केमा बाड्ने त यहाँ डिस्ट्रिब्युसन घटाइदिनु पर्छ जस्तै हामी प्रॉफिटबाट केही भाग हामी जनरल रिजर्भमा ट्रान्सफर गर्न सक्छौं त यहाँ जनरल रिजर्भ घटाउनु पर्छ त्यसपछि केही अमाउन्ट यहाँबाट हामी डिभिडेन्ड बाँड्छौं हैन डिभिडेन्ड अथवा पर्पोज डिभिडेन्ड इन्ट्रिम डिभिडेन्डहरु दिन सक्छौं त त्यो माइनस गरिदिनु पर्छ त्यस्तै सिंकिङ फन्डमा ट्रान्सफर गर्छौं सिंकिङ फन्ड भनेको कस्तो फन्ड सिंकिङ फन्ड भनेको यस्तो फन्ड हो
यो चाहिँ क्रिएट गर्नुको मेन अब्जेक्टिभ भनेको एसेट्सहरु रिप्लेस गर्नको लागि, एसेट्सहरु के रिप्लेस गर्नको लागि, लोनहरु रिपेमेन्ट गर्नको लागि, लोनलाई के पेमेन्ट गर्नको लागि। यसको प्रमुख दुईटा उद्देश्य हुन्, एउटा एसेट्स रिप्लेस गर्नको लागि, अर्को लोन तिर्नको लागि, लोनहरु डिबेन्चरहरु रिपेमेन्ट गर्नको लागि। ल त यसरी यस्ता डिस्ट्रिब्युसनहरु दिन सक्छ क्वेशनमा, अनि त्यस्ता डिस्ट्रिब्युसनले के गर्ने घटाइदिने, यो सबलाई जोडेर यहाँ राख्ने, अनि यो प्रॉफिटबाट यो डिस्ट्रिब्युसन घटाइदियो भने के आउँछ, क्लोजिङ ब्यालेन्स आउँछ। अब ब्यालेन्स सिट, ल अब हेर त अर्को स्टेप हाम्रो ब्यालेन्स सिट हो। यसलाई क्लासिफाइड ब्यालेन्स सिट पनि भन्छ, किनकि एसेट्सहरुलाई विभिन्न भागमा क्लासिफाइड गर्छ, लायबिलिटीहरुलाई पनि विभिन्न भागमा क्लासिफाइड गर्छ। अब यो मल्टी स्टेप बनाउँदाखेरि सर्वप्रथम मल्टी स्टेप बनाउने, त्यसपछि स्टेटमेन्ट अफ रिटर्न अर्निङ बनाउने, त्यसपछि ब्यालेन्स सिट बनाइन्छ। त अब यहाँ एसेट्स, पहिला चाहिँ एसेट्स राख्ने, हामी ट्रेडिसनल मेथडमा यस्तो फर्मेट बनाएको थियो, यस्तो फर्मेट थियो, यता लायबिलिटी हैन अमाउन्ट एसेट्स र अमाउन्ट यसरी गरेको थियो। अब मोडर्न मेथडमा के हुन्छ, यसको फर्मेट चेन्ज भइहाल्छ, कुराहरु चाहिँ त्यही राख्ने हो यहाँ मिलाएर हैन, तर फर्मेट चेन्ज हुन्छ है। ल अब सुरुमा हामी करेन्ट एसेट्स राखौं। ब्यालेन्स सिटको मार्जिनिङ गर्दाखेरि यसको तीनवटा मेथड, कुन मेथड, अन द बेसिस अफ पर्मानेन्सी, अन द बेसिस अफ लिक्विडिटी र कम्बिनेसन, कम्बाइन्ड भनेको दुवैलाई मिक्स गरेर पनि बनाउन सकिन्छ। त अहिले हामी अन द बेसिस अफ लिक्विडिटी को आधारमा है भने करेन्ट एसेट्सलाई माथि राख्ने, फिक्सहरुलाई तल राख्यो भने त्यसलाई भन्छ लिक्विडिटी को आधारमा। ल पहिला करेन्ट राखौं, करेन्ट एसेट्स, ल करेन्ट एसेट्स। अब करेन्ट एसेट्समा के आउँछ, जस्तै क्याश एट बैंक, डेब्टर्स, अकाउंट रिसीवेबल, बिल्स रिसीवेबल, यसमा एरो हाल्दै जाने, प्रिपेड एक्सपेन्सेस, एक्रुअल इनकम, क्लोजिंग स्टॉक, अथवा इन्वेंटरी, स्टोर, सप्लाइज, हामी राख्छौं नट रिसिवेबल। यो भनेको सर्ट है, सर्ट टर्म। ल यसरी यसलाई जोड दियो भने यसलाई भन्छौं हामी टोटल करेन्ट एसेट्स, यो ए भयो। ल यो सबलाई जोडेर यहाँ राख्ने। त्यसपछि बी नम्बर इन्भेस्टमेन्ट, अब हामी लगानी कहाँ गरेका छौं त्यो राख्ने। जस्तै यहाँ डाइरेक्ट इन्भेस्टमेन्टै दिन सक्छ, इन्भेस्टमेन्ट, अथवा यसरी पनि दिन सक्छ, इन्भेस्टमेन्ट अन शेयर एन्ड डिबेन्चर, नोट रिसीवेबल, यो लङ भनेको लङ टर्म, लैंड हेल्ड फॉर फ्यूचर ऑफिस साइट ल यसरी यसलाई जोड दियो भने यो जुन टोटल आउँछ यसलाई लेख्ने टोटल इन्भेस्टमेन्ट
इन्वेस्टमेन्ट यो बी भयो। अब त्यसपछि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट यसरी। अब यसमा आउने भनेको ल्यान्ड एन्ड बिल्डिङ अब उता लेख्दैछु यहाँ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हामी फिक्स एसेट्स भन्छौँ, फिक्स एसेट्स। अब यहाँ ल्यान्ड एन्ड बिल्डिङ अरू एसेट्सहरू जस्तै प्लान्ट एन्ड मेसिनरी, प्लान्ट एन्ड मेसिनरी, यसमा डिप्रिसिएसन छ भने घटाइदिनु पर्छ है। त्यो डिप्रिसिएसन क्वेसनमा दिएको हुन्छ एडजस्टमेन्टमा, त्यो छ भने घटाइदिने, अथवा एकुमुलेटेड दिए पनि घटाइदिने, एकुमुलेटेड डिप्रिसिएसन भने पनि घटाइदिनु पर्छ। त्यसपछि फर्निचर इक्विपमेन्ट ल यतिकै राखौँ। यो फिक्स एसेट्सहरु भयो, यो सबलाई टोटल गरेर यहाँ राख्ने। यसलाई भन्छौँ हामी टोटल प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, यो सी भयो। ल त्यसपछि डी मा इन्टेन्जेबल एन्ड फिक्टिटियस एसेट्स। इन्टेन्जेबल हामी त्यही चारवटा मेन एसेट्सहरु राख्छौं, जस्तै गुडविल, त्यसपछि कपिराइट, पेटेन्ट र अर्को हुन्छ के ट्रेडमार्क। ल यो भयो, यो चारवटा इन्टेन्जेबल एसेट्स भयो। गुडविल, कपिराइट, पेटेन्ट, ट्रेडमार्क यो इन्टेन्जेबल एसेट्स र अनअमोर्टाइज एक्सपेन्सेस भनेको फिक्टिटियस एसेट्स। यो दुवैलाई जोडेर यहाँ राखिदिने। यसलाई भन्छौँ हामी टोटल इन्टेन्जेबल एसेट्स, यो भनेको डी, टोटल डी। अब यहाँ लेख्ने टोटल एसेट्स। अब एसेट्स नै चारवटा पार्ट यहाँ डिभाइड गरेको छ, क्लासिफाइड गरेको छ। करेन्ट एसेट्स, इन्भेस्टमेन्ट हैन, त्यसपछि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, इन्टेन्जेबल एसेट्स भने यो एबीसीडी लाई जोड दिने, ए प्लस बी प्लस सी प्लस डी, यो सबलाई जोड दियो भने यहाँ जति आउँछ टोटल ब्यालेन्स यहाँ लेख्ने। अब यो एसेट्स को पार्ट सक्यो है, यो एसेट्स को पार्ट सक्यो। अब यसकै मुनि यही टेबल को मुनि कन्टिन्यू गर्ने। अब लायबिलिटी सुरु गर्नुपर्छ। यहाँ लायबिलिटीमा सुरुमा लेख्ने के यहाँ हेर त करेन्ट एसेट्स बाट सुरु गरेको छु लिक्विडिटी को आधारमा, भने लायबिलिटी पनि लिक्विडिटी को आधारमा नै बनाउनु पर्छ। त यहाँ लेख्ने हामी करेन्ट लायबिलिटी, लायबिलिटीज। करेन्ट लायबिलिटी में के आउँछ? क्रेडिटर्स, बिल पेबल, अकाउंट पेबल, त्यसपछि बैंक ओभरड्राफ्ट, आउटस्टैंडिंग एक्सपेंसेस, त्यसपछि एडवांस इनकम,
इनकम टैक्स पेबल, प्रपोज डिविडेंड, नॉट पेबल, यो भनेको शॉर्ट टर्म। यसरी यो सबलाई जोड दियो भने टोटल सीएल करेन्ट लायबिलिटी, यो भनेको ए भयो। अरु करेन्ट लायबिलिटी छ भने यहाँ राख्ने, यति हामी राख्यौं। ल करेन्ट लायबिलिटी पछि हुन्छ लङ टर्म डेब्ट्स, लङ टर्म डेब्ट्स अथवा लङ टर्म लायबिलिटी पनि भन्छ है। यसमा आउने भनेको लोन एन्ड ब्रोइङ, डिबेन्चर, बैंक लोन, नॉट पेबल। यसरी यसको जोडफललाई हामी भन्छौं टोटल एलटीडी, टोटल लङ टर्म डेब्ट्स, यो भनेको बी। त्यसपछि सी मा शेयर होल्डर फन्ड, यसमा आउने भनेको क्यापिटल, त्यसमा एड गर्ने नेट इनकम, त्यसपछि अरु रिजर्भहरु छ भने राख्ने रिजर्भ एन्ड सरप्लस, प्रिमियम, यसलाई भन्छौं हामी शेयर होल्डर फन्ड, यो भनेको सी टोटल शेयर होल्डर फन्ड। ल यसरी ए प्लस बी प्लस सी गर्यो भने अब टोटल लायबिलिटी आउँछ, टोटल लायबिलिटी ए प्लस बी प्लस सी। जति एसेट्स आउँछ त्यति नै लायबिलिटी आउनुपर्छ, इक्वल आउनुपर्छ ब्यालेन्स सिट। यहाँ हेर त ए नम्बरमा हामी करेन्ट लायबिलिटी भनेर पढेको, टीको पार्टमा करेन्ट लायबिलिटी हुन्छ, लङ टर्म डेब्ट्स हुन्छ र शेयर होल्डर फन्ड हुन्छ। यसरी हामी क्लासिफाइड ब्यालेन्स सिट गर्छौं र यसरी ए प्लस बी प्लस सी लाई जोड दियो भने के हुन्छ टोटल लायबिलिटी आउँछ र टोटल लायबिलिटी इज इक्वल टु टोटल एसेट्स भने एसेट्स जति हुन्छ त्यति नै लायबिलिटी आउनुपर्छ। यसरी ब्यालेन्स सिट मिल्नुपर्छ।